हस्तकला महासङ्घ हुन त 50 वर्ष नागिसकेको अवस्था भयो. गत वर्ष मात्रै हामीले स्वर्ण वर्षको रूपमा मानिसकेपछि यो हस्तकला महासङ्घबाट अहिले गत वर्षको हिसाबमा हेर्नुहुन्छ भन्दाखेरि हाम्रो लगभग 12 अर्ब बराबरको हाराहारीमा हाम्रो वार्षिक निर्यात रहेको छ. त्यसै अन्तर्गत हाम्रो मोटामोटी हाम्रो धेरै जसो भन्नु पर्दाखेरि 60 देशहरूमा हाम्रो हस्तकलाका वस्तुहरू निर्यात रहेको छ भन्दाखेरि हाम्रो आन्तरिक कारोबार पनि हामी 12 अर्ब बराबरको नै गरिरहेका छौँ. किन भन्दाखेरि हाम्रो नेपालमा रहेका हामी जन्मदेखि मृत्युसम्म केही न केही वस्तुहरू हामीले हस्तकलाका वस्तुहरू प्रयोग गरेर भइरहने भएको हुनाले यसै किसिमको निर्यात रहेको पनि हाम्रो आन्तरिक कारोबार रहेको पनि म यहाँ समक्ष जानकारी गराउन चाहन्छु. भन्दाखेरि यसपालि हाम्रो यो हाम्रो रेगुलर क्यालेन्डर इभेन्टको रूपमा हामीले यो हाम्रो 20 हस्तकला व्यापार मेला र 18 कला प्रतियोगिता हामीले अन्नपूर्ण होटेलमा हामीले दरबार मार्गमा हुन गइरहेको छ. मङ्सिर 7 गतेदेखि 11 गतेसम्म भन्नुपर्दाखेरि हाम्रो नोभेम्बर 23 देखि 27 रहने यहाँसम्म चाहिँ जानकारी गराउन चाहन्छु. त्यसमा पनि अब भन्नु नै पर्दाखेरि हाम्रो नेपाल सरकारको उद्योग तथा वाणिज्य मन्त्रालय अन्तर्गत एनटिआइएस र हाम्रो व्यापार निकासी प्रवर्धन केन्द्रको सहयोगमा र हाम्रो काठमाडौँ महानगरपालिकाबाट चाहिँ हाम्रो प्याभिलियन रहने पनि छ. साथै ललितपुर महानगरपालिकाबाट पनि ललितपुर महानगरपालिका हाम्रो काठमाडौँ भ्यालीका अरू नगरपालिकाबाट पनि हाम्रो स्टल रहने. साथै हाम्रो प्रदेशहरूबाट बागमती प्रदेशको पनि छुट्टै स्टल रहने र हाम्रो अरू प्रदेशहरूबाट पनि स्टल रहने यहाँसम्म चाहिँ जानकारी गराउन चाहन्छु. भन्दाखेरि यसै अन्तर्गत हाम्रो सार कन्ट्रीहरूबाट र हाम्रो थाइल्यान्डबाट पनि विशेष हाम्रो हस्तकला कर्मीहरूको पनि स्टल रहने यहाँसम्म चाहिँ जानकारी गराउन चाहन्छु. 4000 फ्लायर हामीले विभिन्न कार्यक्रम र म्यागजिन रहेको छ र त्यो म्यागजिनमा हामी कलेज युनिभर्सिटीहरूमा क्यान्टिन क्यान्टिन चलाइसक्यो जुन चाहिँ अल युजर सम्बन्धी एक्सपो सम्बन्धमा एउटा सानो जानकारी हामीले उहाँलाई दिने उद्देश्यले गरेको छ भनेदेखि रोटरी क्लबहरूको प्रोग्राममा पनि हामी